नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसित सांस्कृतिक सम्बन्ध बनाउन निरन्तर प्रयास गरिरहेको भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको भनाई। मानसखण्ड क्षेत्रको पर्यटन विकास गरेर आर्थिक विकास गर्न सकिने राय। धनगढीमा 29 वर्षमा नदेखेको विकास देख्न पाएको नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउबाको भनाई। राज्यले सुदूर भने पनि केन्द्र सुदूरपश्चिम भएको दाबी। धनगढी उपमहानगरपालिका भित्र 18 विद्यालयका 8 कक्षाका सबै विद्यार्थी अनुत्तीर्ण। पास गराइदिनुपर्ने माग राखेर शिक्षक र विद्यार्थी डेलिगेसनमा। र कैलालीमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारीको सङ्ख्यामा कमी आएन। 2079 सालमा मात्रै 46,000 बढी सवारी ट्राफिक प्रहरीको कारबाहीमा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। भारतीय जनता पार्टीका नेता तथा विदेश विभाग प्रमुख विजय चौथाइवालेले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसित सांस्कृतिक सम्बन्ध बनाउन निरन्तर प्रयास गरिरहेको बताउनु भएको छ। धनगढीमा सोमबार सम्पन्न भएको मानसखण्ड सम्मेलनको समापन समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतीय प्रधानमन्त्री मोदीले नेपालप्रति प्रेम र स्नेह देखाएको कुरा प्रष्ट पार्नुभयो। मोदी पटक पटक नेपाल आएर सांस्कृतिक सम्बन्ध बनाउन निरन्तर प्रयास गरिरहेकाले यसैको दिशामा आफू पनि अगाडि बढ्ने उहाँले बताउनुभयो। और जो भारत के प्रधानमंत्री श्री नरेंद्र मोदी जी ने नेपाल के प्रति जो अपना प्रेम और स्नेह दिखाया है, वो 4 बार यहाँ आ चुके हैं और हर बार कहीं भी मुक्तेश्वर गए, कभी जनकपुर गए, कभी लुम्बिनी गए। तो एक सांस्कृतिक संबंध बनाने के लिए, उसको सुदृढ़ करने के लिए प्रधानमंत्री मोदी जी जो निरंतर प्रयास कर रहे हैं, उसी दिशा में हम भी आगे बढ़े। और मानसखण्ड का जो आज का स्वरूप है, ये केवल यहाँ सम्मेलन तक या सेमिनार तक सीमित न रखते हुए सामान्य जनमानस को उसके बारे में कैसे पता चले और उसके लिए लोगों को सुविधा, ऐसा इंफ्रास्ट्रक्चर कैसा खड़ा हो जाए, लोगों की सुविधा के लिए होटल्स, रहने की व्यवस्था, ये सब कैसे की जाए, कनेक्टिविटी कैसे की जाए। हमारे राजदूत श्री नवीन जी ने कहा कि डिजिटल कनेक्टिविटी कैसे की जाए। ये कई सारे मामले ऐसे हैं कि जिसके ऊपर एक्शनेबल प्लान किया जा सकता है। चौथाइवालेले सामान्य जनमानसलाई पनि मानसखण्ड क्षेत्रको बारेमा थाहा हुने गरी प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। यसले धार्मिक सांस्कृतिक सम्बन्ध बलियो हुने र सुदूरपश्चिम र उत्तराखण्डको आर्थिक विकासमा पनि सहयोग पुग्ने उहाँको भनाइ थियो। यातायातको उपलब्धता बनाउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल र भारतको सम्बन्ध सदियौँदेखि रहेको स्मरण गर्नुभयो। उहाँले दुई देशबीच गहिरो आर्थिक सम्बन्ध रहेको बताउनुभयो। मानसखण्ड क्षेत्र ती सम्बन्ध जोड्ने माध्यम रहेको उहाँको भनाइ छ। ये दिखाता है कि किस तरह से कनेक्शन जो है भारत और नेपाल के सुदूर पश्चिम के या हमारे गाँव के क्षेत्र में किस तरह से कम्युनिटीज़ के अक्रॉस ये जुड़े रहे हैं। मेरे ख्याल से ये आने वाले समय में एक महत्वपूर्ण ब्रिज हो सकता है दोनों देशों के बीच में। मानसखण्ड का जिक्र पुराने पुराणों में मिलता है और हमें ये भी सुनने को मिलता है, हम ये भी पढ़ते हैं कि पुराने समय में कई ऋषि मुनि भारत से नेपाल इस मानसखण्ड की पृथ्वी पर आए ज्ञान अर्जित करने के लिए। ये एक तरह से कल्चरल एक्सचेंजेस दर्शाता है जो सदियों से चली आ रही है। हमारा कार्य मेरे समय से और इस सम्मेलन का जो मुख्य ऑब्जेक्टिव रहा है कि हम इसको किस तरह से आगे बढ़ाएं, किस तरह से आज के आधुनिक काल में ये टूरिज्म बढ़ाएं, जिससे दोनों जगहों के आर्थिक विकास में कंट्रीब्यूशन हो सके और साथ ही साथ हम जुड़ सकें। नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउबाले काठमाडौँबाट मात्रै सुदूर मानिने पश्चिम नेपाल यहाँको केन्द्र भएको बताउनुभयो।
मानस खण्डको प्राचीन सभ्यता सनातन धर्म संस्कृतिको मूल ठाउँ सुदूरपश्चिम भएको राणाको भनाइ छ। उहाँले पति तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सहित उहाँभन्दा अघि र अहिलेका नेताले पनि यहाँको विकासमा फड्को मार्ने काम गरिरहेको बताउनुभयो। राणाले सुदूरपश्चिमको राम्रो भविष्य रहेको उल्लेख गर्नुहुँदै भारतमा तीर्थ जाने धेरै रहे जस्तै मानस खण्ड क्षेत्र अन्तर्गत नेपालमा पर्ने विभिन्न क्षेत्रहरूमा बाहिर देशका मान्छेहरू आउने सम्भावना रहेको बताउनुभयो। पहिलोचोटि सुदूरपश्चिम आउँदा पुल मात्रै के काटेको थिएँ, म त जुगै फेरे 400 वर्षपछि पुगेको जस्तो मलाई लागेको थियो पहिलोचोटि सुदूरपश्चिम आउँदा। र म यो कालमै यत्रो ठुलो परिवर्तन देख्न पाउँछु जस्तो मलाई लागेको थिएन। तर साँच्चीकै यो काठमाडौँबाट मात्रै सुदूर हो कि यो, यहाँ हामी त मूल रहेछौँ नि। अहिले आज के थाहा भयो, मानस खण्डको जुन यत्रो ठुलो प्राचीन सभ्यता र जुन हाम्रो संस्कृति सनातन धर्म संस्कृतिको हामी त मूल चुरो ठाउँमा बसेका रहेछौँ। र यहाँको जनताहरूले देखाएको यहाँको नेतृत्व वर्ग, अब देउबाजीको नाम लिनै पर्यो, उहाँभन्दा अगाडिका पनि धेरै ठुला नेताहरू थिए र अहिले कन्टेम्पोरेरी नेताहरूले पनि जुन देखाएर यो ठाउँलाई अगाडि सार्ने फड्को मार्ने काम भएको छ। मलाई लाग्छ हाम्रो यो सुदूरपश्चिमको चाहिँ धेरै ठुलो राम्रो भविष्य छ। नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउबाले धनगढीमा आफ्नो बिहे भएको 29 वर्षमा नदेखेको विकास देख्न पाएको बताउनु भएको छ। धनगढीमा सोमबार सम्पन्न भएको मानस खण्ड सम्मेलनको समापन समारोहमा उहाँले यस्तो बताउनु भएको हो। राणाले महेन्द्रनगरबाट धनगढी रातिको समयमा फर्कदा सडकमा बलेका बत्तीले आफू चकित परेको बताउनुभयो। हिजो म राति कञ्चनपुरबाट कैलाली गाडीमा आइरहेको थिएँ र मलाई बाटोमा त्यो हाइवेमा गेटातिर पुग्दाखेरि मलाई आँखा मिचेर यो सपना हो कि विपना हो जस्तो लाग्यो। किन यत्रो ठुलो हाइवे, यत्रो झलमल बत्ती, यो साँच्चै म यो धनगढी कञ्चनपुर बाटोमा छु र म कहाँ पो पुगेँ। किन काठमाडौँमा पनि त्यस्तो बत्ती छैन अहिले। त्यसको लागि म यहाँको मेयर साहबदेखि लिएर यहाँको सबैजना मन्त्रीज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो बाटो यहाँ बिहा गरेर आएको अब 28 साल 29 साल हो, मैले मेरो कालमा यस्तो यहाँ देख्न पाउला जस्तो लागेको थिएन। र धेरै भौतिक पूर्वाधारहरू हाम्रो बनिसकेका छन्, अब कहाँ त। तर त्यत्रो पूर्वाधार बन्दै पनि हाम्रा साथीहरू अझै पनि हाम्रो छोराहरू इन्डिया जाने, खाडी जाने, मलेसिया जाने, जापान जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने नै सपना देख्छन्। यहीँ बस्छु, यहीँ केही गर्छु भन्ने कहिले त। र यो ठुलो प्रश्नसँग गाँसेको छ जुन यो मानस खण्डको कुरा छ। हामी यही ठाउँमा आफ्नो कर्म गर्ने, यही ठाउँमा रोजगारी गर्ने, यही ठाउँमा जिन्दगी बिताउने, आफ्नै परिवारसँग बस्ने र यही सुदूरपश्चिमको समाजलाई एकदम अगाडि बढाउने यो एउटा मौका जुन यो युनिभर्सिटी। नेकपा एमाले भीम रावलसित वार्ता गर्न बनाएको टोलीले काम सुरु गरेको छ। वार्ता टोलीले रावलसित भेट गरेको हो। एमाले उपाध्यक्ष विष्णु पौडेल, सचिव लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा र रावल बीच पार्टीको केन्द्रीय कार्यालयमा वार्ता भएको हो। नेता रावलले खुलस्त वार्ता भएको जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमै वार्ता भएको र सकारात्मक परिणाम निकाल्ने गरी फेरि बस्ने सहमति गरिएको उल्लेख गर्नुभएको छ। कैलाली जिल्लामा ट्राफिक नियमको उल्लङ्घन गर्ने सवारीको सङ्ख्यामा कमी आएको छैन। दैनिक जसो ट्राफिक नियम उल्लङ्घनले दुर्घटनाको जोखिम बढेको छ। निर्माण भइरहेका नयाँ सडकमा ट्राफिक सङ्केतका पूर्वाधार नभएकोले पनि सवारी चालकहरू मनपरी ट्राफिक नियमको उल्लङ्घन गर्ने काम गरिरहेको बताइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले धनगढीको मोहना पुलदेखि अतरिया 6 लेन सडक खण्डमा ट्राफिक सङ्केतहरू राख्न सुरु गरेको छ। 6 लेन सडकमा सवारी चालक र पैदल यात्रीहरूले जथाभावी लेन प्रयोग गर्दा दुर्घटनाको जोखिम बढेपछि धनगढी उपमहानगरपालिकाको सहयोगमा कार्यालयले ट्राफिक सङ्केत राख्न सुरु गरेको हो। 6 लेन सडकमा सवारी चालकहरूले जथाभावी रूपमा लेन प्रयोग गर्ने गरेकाले दुर्घटनाको जोखिम बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र जोहारीले बताउनुभयो।
दुर्घटना न्यूनीकरणका साथै सवारी चालकहरूलाई लेनको सही प्रयोग गर्न सडकमा राखिएका सङ्केतले सहयोग पुग्ने उहाँको भनाइ छ। 6 लेनको सडकमा सवारी साधनहरू तीव्र गतिमा चल्ने र यसरी दाहिने नघुमाउनु पर्ने ठाउँमा धेरै दाहिने घुमायो, शाखा बाटोबाट आउँदाखेरि या मेन बाटोमा आउँदाखेरि चाहिँ जताभावी टर्न गर्न थाले, बायाँपट्टि घुमाएर युटर्न भन्ने ठाउँमा युटर्न घुमाउनु पर्ने ठाउँमा उहाँहरूले जहाँ मन लाग्यो त्यो दाहिनेपट्टि घुमाइदिन कारणले दुर्घटना बढेको देखियो। त्यसो हुनाको कारणले चाहिँ शाखा बाटोबाट आउने मान्छेले चाहिँ आफ्नो बाटो लेफ्ट टर्न गएर अनि युटर्नमा गएर घुमाउनुपर्छ भन्ने हामीले चाहिँ देख्यौँ। अनि उपमहानगरपालिकाले सहयोग गरेर उहाँहरूले बोर्डहरू बनाइदिनु भयो र आज यो चाहिँ हामीले चाहिँ सबै 6 लेन सडकमा उपमहानगरपालिकाको एरियाभरिमा बाटोभरिमा चाहिँ यो चाहिँ टास्ने काम गरिरहेको छौँ। आज सडकमा राखिएका सङ्केतहरूले चालकलाई सही लेन प्रयोग गर्ने ज्ञान बढ्नुका साथै लेन प्रयोगमा एकरूपता आउने जिल्ला ट्राफिक कार्यालयको विश्वास छ। कार्यालयले धनगढी चौराहादेखि मिलनचोक, बोराडाँडी, राजपुर खण्डमा साङ्केतिक चिन्ह अङ्कित बोर्ड राखेको हो। ट्राफिक सङ्केत अङ्कित भएका बोर्ड धनगढी उपमहानगरपालिकाले तयार पारेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीलाई हस्तान्तरण गरेको थियो। ट्राफिक दुर्घटना न्यूनीकरण गर्ने र ट्राफिक व्यवस्थामा सबल राम्रो बनाउने नै हाम्रो उद्देश्य हो। त्यसका लागि पहिलो चरणमा चाहिँ यहाँ 6 लेन सडकभरिमा जति पनि यो ट्राफिक सङ्केतहरू नभएको ठाउँमा ट्राफिक सङ्केतहरू जोड्ने, जसको लागि उपमहानगरपालिकाले व्यवस्थापन गरिदिएको छ। सँगसँगै मादक पदार्थ सेवन गर्ने र तीव्र गतिमा सवारी साधन चलाउने चाहिँ जुन सवारी चालकहरू छन् उहाँहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ चेक जाँच गरेर उहाँहरूलाई चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गरेमा कारवाही गर्ने र उहाँहरूलाई चाहिँ सबै तरिकाले बाटोमा सवारी चलाउने भन्ने चाहिँ चलाउन सक्ने बनाउने नै हाम्रो अभियान छ। धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको कक्षा 8 को नतिजामा 18 विद्यालयका 1 जना पनि विद्यार्थी उत्तीर्ण हुन नसकेपछि शिक्षा क्षेत्रमा तरङ्ग आएको छ। 2079 सालको आधारभूत तह कक्षा 8 को परीक्षाफल निकै दयनीय आएपछि उपमहानगरपालिकाभित्रका विद्यार्थी, अभिभावक, शिक्षक र उपमहानगरपालिका नै आन्तरिक छलफलमा जुटेको छ। धनगढी उपमहानगरभित्र आधारभूत कक्षा सञ्चालन हुने 113 विद्यालय छन्, जसमध्ये 106 विद्यालय आधारभूत तहको परीक्षामा सहभागी भएका थिए। यस वर्ष विद्यार्थी नभएका कारण 7 विद्यालय परीक्षामा सहभागी भएनन्। सबै संस्थागत र सामुदायिक विद्यालय लगाएर 4638 विद्यार्थीले कक्षा 8 को परीक्षा दिनुभएको थियो, जसमध्ये 1503 विद्यार्थी मात्रै उत्तीर्ण हुन सफल हुनुभएको छ। उत्तीर्ण भएका मध्ये 1271 विद्यार्थी संस्थागत र 232 जना विद्यार्थी सामुदायिक विद्यालयका हुनुहुन्छ। नतिजा राम्रो नआएपछि विभिन्न स्कुलका शिक्षक र विद्यार्थीहरू पास गराइदिनुपर्ने माग राखेर उपमहानगरपालिका आउन थाल्नु भएको छ। यसबारे लिखित पत्र मागेको र सबै पक्षको राय अनुसार नयाँ निर्णय गरिने धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले शिक्षालाई चाहिँ वाच गरेछ है, अब सुधारको क्रममा। किनभने त्यो प्रत्येक महिना चाहिँ त्यहाँ स्कुलमा विद्यालय निरीक्षक जानु होइन, त्यहाँ कमेन्ट लेखेर पठाउनु, लिखितमा पठाउनु। रजिस्टर त स्कुलमा मात्रै भइरहेको छ नि त होइन, स्कुलमा लेखिदियो कमेन्ट आयो, होइन त्यो गर्नु हुँदैन। यहाँबाट चिठी लेखेपछि त हामीसँग ओसी पनि त भयो, कुन दिन कुन स्कुललाई हामीले के विषयमा सचेत गराएछौँ अथवा के सुधारको लागि हामी लेखाएछौँ भन्ने त भयो नि त। त्यस कारण यो काम गरेका छौँ। अर्को हामीले यो वर्ष के गरेका छौँ भने 1900 वडाबाट एउटा चाहिँ नि विद्यालयको प्रधान अध्यापकलाई हामी दिल्ली लाँदैछौँ। दिल्लीको पब्लिक स्कुल धेरै राम्रो स्कुल छ, त्यहाँ हामीले त्यहाँको राजदूतसँग पनि कुरा गरेका छौँ, डाक्टर शङ्कर शर्मासँग पनि। उहाँले त्यो व्यवस्था मिलाइदिनु भएको छ र यहाँबाट जान खोजेको लान किन खोज्यो भने कमसेकम अलिकति हाम्रो सरहरूलाई पनि अलिकति चाहिँ गरे त हुँदो रहेछ नि त स्कुलमा। अनि हाम्रो क्षमताले भएछ भने हामीले के गर्नु, उहाँहरू त्यहाँबाट आउनुहुन्छ, आएपछि म यो स्कुललाई यो बनाउँछु, त्यसको लागि धनगढी उपमहानगरपालिकाले यो दियो भने हामी यहाँ पुग्छौँ भन्ने त हुनु पऱ्यो नि त लक्ष्य होइन। त्यसपछि कति हामी सक्छौँ हामी गर्छौँ, कति सक्दैनौँ हामी चाहिँ प्रदेश सरकारसँग समन्वय गर्छौँ र धनगढीको चाहिँ शिक्षाको स्तर उठाउँछौँ भन्ने हाम्रो लक्ष्य हो। अब यो त हेर्नु जो पढाउने हो उसलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ? म त मेयरले पढाउने पनि होइन, नम्बर दिने पनि होइन। त्यसले गर्दाखेरि यो चाहिँ नि शिक्षकले होइन, शिक्षकले पढाएको, शिक्षकले जाँच लिएको, शिक्षकले नम्बर दिएको, यो कुरा एकदम राम्रोसँग जवाब उहाँले दिन सक्नुहुन्छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसित सांस्कृतिक सम्बन्ध बनाउन निरन्तर प्रयास गरिरहेको भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको भनाई। मानस खण्ड क्षेत्रको पर्यटन विकास गरेर आर्थिक विकास गर्न सकिने राय। धनगढीमा 29 वर्षमा नदेखेको विकास देख्न पाएको नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजु राणा देउबाको भनाई।
राज्यले सुदूर भने पनि केन्द्र सुदूरपश्चिम भएको दाबी। धनगढी उपमहानगरपालिकाभित्र 18 विद्यालयका 8 कक्षाका सबै विद्यार्थी अनुत्तीर्ण, पास गराइदिनुपर्ने माग राखेर शिक्षक र विद्यार्थी डेलिगेसनमा। र कैलालीमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारीको सङ्ख्यामा कमी आएन। 2079 सालमा मात्रै 46,000 बढी सवारी ट्राफिक प्रहरीको कारबाहीमा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।